बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा स्थानीय चुनावको सरगर्मीसँगै सत्ता गठबन्धनमा गडबडी देखिँदै जनकपुर र भरतपुरमा काङ्ग्रेस भित्रैबाट विद्रोहको चेतावनी। रूपछाप जोगाउनको लागि 25वटै वार्डको संगठनको भावना अनुरूप म नेपाली काङ्ग्रेसको नगर सभाबाट राजीनामा दिँदैछु। पार्टीभित्र 50-52 वर्ष काम गरेको मान्छे हो, कारबाही गरेर के ठोकेर हुन्छ के दिनुहुन्छ राज्यसम्म। कोभिड महामारीका कारण 2 वर्षपछि बल्ल भौतिक उपस्थितिबाटै आजबाट एसई परीक्षा सुरु। छात्रभन्दा छात्रा धेरै, कारण के हो? जनसङ्ख्याको अनुपातमा पनि केटी धेरै, त्यसो भने चाहिँ एउटा अनुपातिक हिसाबबाट पनि हो। दोस्रो चाहिँ पढ्न आउने अवसर केटीहरूलाई थपिया पनि हो। शिक्षाविद विद्यानाथ कोइरालासँग कुराकानी र युक्रेनमा जारी युद्ध यो वर्षको अन्त्यसम्म जारी रहन सक्ने वास्तविक सम्भावना रहेको ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनको टिप्पणी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। एकजना वरिष्ठ रुसी सैन्य कमान्डरले युक्रेनमा जारी हमला त्यहाँको दक्षिणी भाग र क्राइमियातर्फको सडक मार्ग तथा पूर्वी डोनबास क्षेत्रमा पुरै नियन्त्रण गर्ने उद्देश्य साथ रहेको बताएका छन्। रुसको सेन्ट्रल मिलिट्री डिस्ट्रिक्टका सहायक कमान्डर रुस्तम मिनेकाएभको उक्त भनाई औपचारिक रूपमा आएको हो होइन भन्ने चाहिँ अझै स्पष्ट भएको छैन। जनरल मिनेकाएभले दक्षिणी युक्रेनमा नियन्त्रण जमाउनु भनेको मोल्डोभाबाट छुट्टिएको भूभाग ट्रान्सनेस्ट्रियासम्म पहुँच पाउनु रहेको बताएका छन्, जहाँ यसअघि नै रुसी सेना तैनात छ। राष्ट्रपति जेलेन्स्कीको कार्यालयका प्रमुखले त्यसबारे प्रतिक्रिया जनाउँदै युक्रेनी सेना र जनताले क्रेमलिनका धेरै योजना यसअघि नै ध्वस्त पारिसकेको बताएका छन्। राष्ट्रसङ्घीय मानवाधिकार आयोगले युक्रेनी सहर बुचामा 50 जना नागरिकको गैर न्यायिक हत्या भएको घटनाको प्रमाण आफूले जुटाएको जनाएको छ। उक्त आयोगले नियतबद्ध गराइएका त्यस्ता हत्या युद्ध अपराध हुने जनाएको छ। किएभमा रहेकी हाम्री संवाददाता आना फोस्टर भन्छन्, राष्ट्रसङ्घको मानवाधिकार कार्यालयले खासमा के पनि भनेको छ भने त्यस्तो अवस्था देशभर भएको हुन सक्छ। बीबीसी संवाददाताको भनाई, राष्ट्रसङ्घीय निगरानीकर्ताहरूले किएभ, चेर्निभ, खार्किभ र सुमी क्षेत्रमा नागरिक हत्याका 300 भन्दा धेरै आरोपहरू आफूले पाएको बताएका छन्। ती सबै क्षेत्र फेब्रुअरीको अन्तिम र मार्चको सुरुतिर रुसी फौजहरूको नियन्त्रणमा थिए। युरोपेली परिषदका प्रमुख चार्ल्स मिसेलले रुसी राष्ट्रपति पुटिनसँग फोन वार्ता गरेका छन्, जस क्रममा मिसेलले मारिउपोलमा मानवीय पहुँच र उद्धारका लागि निकास मार्ग दिन पुटिनलाई जोडबलले आग्रह गरेको बताएका छन्। अर्थोडक्स इस्टरको समय भएकाले उक्त विषय अझ सान्दर्भिक भएको मिसेलले बताए। एक EU स्रोतका अनुसार मिसेलले पुटिन सामु युक्रेन युद्धमा रुसका गलत मूल्याङ्कन र क्षतिहरूबारे जानकारी गराएका थिए। पुटिनलाई वास्तविकता थाहा नभएको हुन सक्ने एक थरीको सोचका बीच उनले त्यस्तो जानकारी गराएको बताइएको छ। रुसले यदि मारिउपोल स्थित स्टिल प्लान्टमा रहेका युक्रेनी सेनाले आत्मसमर्पण गरेमा त्यहाँ स्थानीय युद्धविराम गर्ने जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले युकेले भारतसँग एउटा नयाँ रक्षा सहकार्यमा हस्ताक्षर गरेको जनाएका छन्, जसमा लडाकु विमान सम्बन्धी प्रविधिमा सहकार्यको विषय समेत रहेको छ। दिल्लीमा बोल्दै जोन्सनले नोभेम्बर महिनाभित्र द्विपक्षीय खुला व्यापार सम्झौता पूरा गर्न वार्ताकारहरूलाई भनेको बताएका छन्। उनका भारतीय समकक्षी नरेन्द्र मोदीले जलवायु परिवर्तनसँग जुझ्न $10 करोड बराबरको एक योजनालाई संयुक्त रूपमा विकास गर्ने बताएका छन्। मोदीले युक्रेनमा युद्धविराम गर्नुपर्ने बारे समेत आफूहरूले छलफल गरेको बताएका छन्। बीबीसीकी रजनी वैद्यनाथन भन्छन्, प्रधानमन्त्री मोदीले आफूले राष्ट्रपति पुटिनसँग यस्तो के गरेको भनेर सोध्न कयौं पटक कुरा गरेको बताए। यसले युक्रेन युद्धमा मोदीले तटस्थ हैसियत अपनाए पनि जोन्सनसँग कस्तो कुरा भयो होला भन्ने संकेत गर्छ। बीबीसीकी रजनी वैद्यनाथनको भनाई, रुसको निकट साझेदार रहेको भारत रुसी हस्तक्षेपको विरोध गर्ने राष्ट्रसङ्घीय मतदानमा सहभागी भएको थिएन र उसले मस्को विरुद्ध कुनै प्रतिबन्धहरू समेत लगाएको छैन। रुसका अन्तरिक्ष सम्बन्धी शीर्ष अधिकारीले चीनसँग रणनीतिक सहकार्य गर्ने विषयमा महत्त्वकांक्षी दीर्घकालीन योजना अघि सारेका छन्। हाल निर्माणाधीन रहेको चीनको तियाङ्गोङ अन्तरिक्ष केन्द्रमा सहकार्य गर्नका लागि दुई देशहरूले एउटा संयुक्त आयोग बनाउँदैछन्। दिमित्री रोगोजिनले रुस र चीनले पानीको बरफ रहेको ठानिएको चन्द्रमाको दक्षिणी ध्रुवमा एउटा आधार केन्द्र बनाउने बताएका छन्। उनले पृथ्वीलाई क्षुद्र ग्रहहरूबाट बचाउन सघाउने गरी उक्त चन्द्र आधारमा शक्तिशाली टेलिस्कोपहरू राखिने जनाएका छन्। र श्रीलङ्काको महँगी लगातार 6औं महिना बढ्दै अहिलेसम्मको उच्च बिन्दुमा पुगेको छ। चरम आर्थिक सङ्कटसँग सङ्घर्ष गरिरहँदा मार्च महिनाको मुद्रास्फीति 21.5% पुगेको हो। इन्धन तथा खाद्य आयात गर्नका लागि त्यहाँको सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF लाई एउटा आपतकालीन वित्तीय सहायताका लागि आग्रह गरेको छ।
अत्यावश्यक सामग्रीको निकै अभाव हुन थालेपछि श्रीलङ्कामा हजारौं मानिसहरूले प्रदर्शन गरेका छन्। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सुरुमा वैशाख 30 गते हुने स्थानीय तहको चुनावको चर्चा। सत्ता पक्षबीच चुनावी तालमेल भए पनि कतिपय स्थानमा खास गरी सरकारको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेसभित्र चरम असन्तुष्टि देखा परेको छ। चितवनको भरतपुरका काङ्ग्रेस नेता कार्यकर्ताहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिने चेतावनी दिएका छन् भने त्यस्तै तयारीको निम्ति भन्दै जनकपुर नगरका पार्टी सभापतिले दल त्याग गरेको घोषणा गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। मध्य प्रदेशको राजधानी रहेको जनकपुर धाम उपमहानगरपालिकाका काङ्ग्रेस नेता कार्यकर्ताहरूले तालमेल गर्ने केन्द्रको निर्णय स्वीकार्य नभएको बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै पार्टीका नगर सभापति मनोज कुमार शाहले उक्त असन्तुष्टि प्रकट गर्ने क्रममा भने, अहिले हाम्रो छाप नभए पनि चेहरा त हाम्रो काङ्ग्रेसी हुनु पर्यो, त्यसैले स्वतन्त्र उम्मेदवारी दिने अवस्था आएको छ। र रुख छाप जोगाउनको लागि 25वटै वार्डको संगठनको भावना अनुरूप आज अबबाट म नेपाली काङ्ग्रेसको नगर सभाबाट राजीनामा दिँदैछु। अब हाम्रो गृहमन्त्री धम्काइरहनु भन्छ कि हामी कारबाही गर्छौँ। त्यो कारबाहीले उसले भोलि मलाई निकालोस्, त्यो बेला म पहिले नै आफ्नो स्वतः घोषणा गर्दछु र उहाँको म कुनै कार्यकर्ता रहिन र यहाँको मतदातालाई भोट हाल्नबाट जो पनि गृहमन्त्री हुनुहुन्छ या प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ आएर रोक्न सक्नुहुन्न। जनकपुर उपमहानगरपालिकाको मेयर जनता समाजवादी पार्टी जसपाको भागमा परेको छ। उक्त निर्णय सच्याउन केन्द्रलाई भने पनि सुनवाई नभएपछि पार्टी त्यागको निर्णयमा पुगेको शाहले बताए। जब रुखछाप र नेपाली काङ्ग्रेसले बचाउनु छ भने यो आत्मघाती निर्णय हो। नेपाली काङ्ग्रेसले आफ्नो घरमा आगो लगाउनु हुँदैन। नेपाली काङ्ग्रेसका जिल्ला लेभलसम्मका साथीहरू गठबन्धनको विरुद्धमा हुँदाहुँदै पनि केन्द्रले विकेन्द्रीकरणको सिद्धान्तको विपरीतमा केन्द्रीकृत प्रणालीबाट यो गठबन्धन भएको छ र 24 घण्टे अल्टिमेटम हामी जारी गरेका थियौँ कि केन्द्रले केही निर्णय सच्याउला, तर अहिलेसम्म केन्द्रीय कार्य समितिले कुनै पनि कारबाही गरेन। चुनावी तालमेलको निम्ति पेचिलो बनेको अर्को महानगर हो चितवनको भरतपुर, जहाँ यसअघि स्थानीय चुनावमा काङ्ग्रेसले नेकपा माओवादी केन्द्रलाई सघाएको थियो। काङ्ग्रेसका त्यहाँका असन्तुष्ट नेता कार्यकर्ताले आज एउटा बैठक आयोजना गरेका थिए। त्यसपछि पार्टीका जिल्ला सभापतिको कार्यकक्षमा तालाबन्दी समेत गरिएको खबर आएका छन्। असन्तुष्टहरूको आजको बैठकमा सहभागी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले आजको घटनाक्रमबारे जानकारी दिँदै भने, हाम्रो महानगरमा 29 वडा छ क्या। 29 वडाको सभापतिजीहरूको भेलाले जिल्ला कार्य समिति, महासमिति, महाधिवेशन प्रतिनिधि हामी केन्द्रीय सदस्य 3 जना भएर चाहिँ निर्णयमा के भयो सरकार निर्णय के भएको थियो भने भरतपुर महानगरको चाहिँ मेयर चाहिँ काङ्ग्रेसले पाउनु पर्छ। हिजो हामीले माओवादीलाई सहयोग गरेको हो, त्यो नभए हामीले आफै विद्रोह गर्नुपर्छ भन्ने निर्णय हो। अब के गर्ने भन्ने कुरामा अब छलफल भएको हो। स्वतन्त्र उम्मेदवारी पनि दिने हो कि तपाईँहरूले? स्वतन्त्र उम्मेदवारको बारेमा चाहिँ कुनै कन्सेप्ट भएको छैन। हाम्रो माग बोल्ने कुरो छलफल भएको छ। स्वतन्त्र उम्मेदवार दिने भन्ने कुरा निर्णय भएको होइन। तपाईँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तर तालाबन्दी पनि गर्नुभएछ, किन गर्नुभयो? अब हामी चाहिँ मिटिङबाट सिद्धेर हिँडेपछि अहिले पछि चाहिँ नि साथीहरूले चाहिँ एउटा सभापतिहरूले चाहिँ तालाबन्दी गर्नुभयो भने सुनेछ। कसरी तालाबन्दी भयो त्यो पनि थाहा छैन। तर हामीले चितवन जिल्लाको आवाज केन्द्रमा पुरा हो। केन्द्रले निर्णय गर्नुभयो, ठिक छ, हामीले मान्यौँ चाहिँ। तर हामीलाई पनि त तिमी केन्द्र समिति भन्नुपर्ने यो कारण यो भयो, त्यो हामीले मान्नुपर्छ भन्ने कुरा केन्द्रले निर्णय गर्नु। केन्द्र मिटिङ के भन्छ नि आवश्यकता हेरेर ठाउँ अनि तालमेल गर्ने भनेको छ। त्यसले हामीले निर्णय गरे हो। त्यो निर्णयलाई चाहिँ अब केन्द्रले उल्ट्याएको हो भने हाम्रो जानकारी त हुनु पर्यो नि। तर पार्टीबाट त गठबन्धन भन्दा बाहेकको गतिविधि गर्यो भने कारबाही गर्ने कुरा पनि छ, चेतावनी दिइराखेका छन् नेताहरूले। कारबाहीको भागीदार बन्नु पर्ला नि त फेरि। कारबाही गर्ने के ठुलो हो? पार्टीभित्र 50-52 वर्ष काम गरेको मान्छे हो। कारबाही गरेर के ठुलो कुरा हुन्छ? कारबाही के हुन्छ? के दिनुहुन्छ अहिलेसम्म? म त 5 पटक सभापति भएर काम गरे मान्छे पार्टीको चाहिँ नि अलिक भएको छु अन्तिममा होइन। चितवनको आवाज बोलिदिएको मैले, चितवन आज बोलिदियो सम्माननीय प्रधानमन्त्री आज पार्टी सभा मैले आफूले भनेको छु बाबा चितवनको कुरा चाहिँ बोलिदिनु यो हो भने। हिजो हामीले 5 वर्ष पनि हामीले माओवादीलाई दियौँ, फेरि 10 वर्ष जान्छ, 10 वर्ष जाँदा चितवनको काङ्ग्रेस हराउँछ भने अब निवेदन गर्यो हामीले। उनी थिए नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ चितवनबाट हामीलाई जानकारी दिँदै। अब अन्य विषय। कोभिड महामारीका कारण 2 वर्ष आन्तरिक मूल्याङ्कनबाट गरिएको माध्यमिक शिक्षा परीक्षा एससीई यसपटक भौतिक उपस्थितिमै आजबाट सुरु भएको छ। उक्त परीक्षामा कुल 5,14,977 विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालयका कामु परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले बीबीसीलाई बताए। उनका अनुसार त्यसमध्ये 2,57,924 जना छात्रा छन् भने 2,57,053 जना छात्र छन्।
यसपटक परीक्षामा छात्रभन्दा छात्राको सङ्ख्या 871 धेरै छ। रायमाझीका अनुसार पछिल्ला वर्षहरूमा एसईमा सामेल हुने छात्राहरूको सङ्ख्या बढिरहेको देखिन्छ। छोरीलाई स्कुल नपठाउने पुरानो मान्यतामा परिवर्तन आएकाले छात्राको सङ्ख्या बढेको उनको बुझाइ छ। त्यसै सम्बन्धमा शिक्षाविद विद्यानाथ कोइरालाको भनाइ छ। पहिलो छात्रहरू कमाएर पाल्नुपर्छ छात्रा भन्ने चिन्तनका दास भए। त्यो दासताले गर्दाखेरि र महिलाहरूको पराश्रयताको हाम्रो संस्कृति भएको हुनाले उनीहरू चाहिँ कमाउनलाई दौडे। भनेको एसएलसी नदी पनि केटाहरू जान थाले भन्न खोज्नुभयो। गइरहेछन् त। ड्रप आउटको स्थिति हेर्नु पनि डर लाग्दो छ। 20-22% केटाकेटीहरू ड्रप आउट छन् भनेपछि त्यो त्यसै पनि हो। दोस्रो चाहिँ केटीहरूको सङ्ख्या अब बिस्तारै बढ्दै गए पनि जनसङ्ख्याको अनुपातमा पनि केटी धेरै, त्यसो भने चाहिँ एउटा अनुपातिक हिसाबबाट पनि हो। दोस्रो चाहिँ पढ्न आउने अवसर चाहिँ केटीहरूलाई अझ थपिया पनि हो। तेस्रो चाहिँ के पनि हो ठान्छु म भन्दाखेरि बाबुआमाले सरकारी विद्यालयमा जाने छोरीलाई निजी विद्यालयमा छोरालाई पठाउने किसिमको संस्कृतिले पनि हो। यसमा त सबैको निजी सरकारी सबैको हुन्छ नि। हुन्छन्, तर चाहिँ समग्रमा कस्तो देखिँदो रहेछ परिपाटी भन्दा निजीकोमा छोराहरू धेरै छन्, सरकारीमा छोरीहरू धेरै छन्। त्यसको सन्देश के हो भने छोराहरूलाई छुट्टै पढाउनुपर्छ, छोरीहरूलाई छुट्टै पढाउनुपर्छ भन्ने किसिमको मानसिकता पनि होला। अलिकति चाहिँ आर्थिक हिसाबले सम्पन्नता हुँदाखेरि चाहिँ मान्छेले दुइटै छोराछोरीलाई एक ठाउँमा हाले, विपन्न हुँदाखेरि छनौटको सिद्धान्त लागू गरे। छनौट भनेपछि अब छोरो मैसँग बस्छ, त्यसैले गर्दाखेरि यसलाई बढ्दा खर्च गरौँ, छोरी अर्का कहाँ जान्छ किन त्यसलाई खर्च गरौँ भनेर भन्ने दृष्टिकोणबाट पनि हो। अर्को दृष्टिकोण के पनि हो भने छोरो चाहिँ भने मान्दैन, शङ्का हुन्छ, छोरी चाहिँ भनेको मान्छ। त्यसले गर्दाखेरि त्यो डोसिलिटीको फाइदा भन्छ नि, छोरीको नबोल्ने किसिमको परिस्थितिको फाइदा पनि उनीहरूले उठाएका। ड्रप आउट हुने रेसियोलाई कम गर्न चाहिँ के गर्नुपर्छ होला? मैले देख्ने साह्रै सजिलो उपाय छ। अब सरकारका मान्छेले पैसा छैन त्यसैले व्यवसायिक शिक्षा हुँदैन भन्छन्। पैसा चाहिँदैन व्यवसायिक शिक्षा गर्नुको निम्ति धेरै सजिलो छ भनेर भन्छु। त्यो भनेको के हो भने एउटा पालिकामा भएका परम्परागत सिपका ज्ञाताहरू को हुन् भनेर तिनको सूची बनाउने, अनि पछि आधुनिक सिपका ज्ञाताहरू को हुन् भनेर भन्ने त्यसको सूची बनाउने, त्यो सूची चाहिँ विद्यालयलाई उपलब्ध गराउने। तिनीहरूसँग इन्टर्न्सको डिजाइन पनि हुनसक्छ वा उनीहरूलाई विज्ञ भनेर लाने डिजाइन पनि हुनसक्छ। यो दुईटा डिजाइनलाई चाहिँ पछि लाग्ने। त्यति गर्ने हो भने हामीलाई सिप जोसुकैलाई हुन्छ त्यसले उत्पादन गरेको वस्तु चाहिँ पालिकाले किन्ने। यो तरिका गरिदिने हो भनेदेखि युवाहरू सानै उमेरदेखि कमाउनलाई सिक्थे, फेरि त्यसलाई चाहिँ बचत गर्ने किसिमको अर्को बाटो हो। अनि बचत चाहिँ सरकारले जस्तो बचत गरिदिने र त्यसमा केही थपिदिने, विशेष गरेर दलितका केटाकेटी होला, मधेसीका केटाकेटी होला, अथवा चाहिँ हिमालीका जनजातिका केटाकेटीहरू होला, छोड्ने त तिनै हुन् नि। उनीहरूको निम्ति चाहिँ नि केही प्रतिशत सरकारले पनि हालिदिने। उनीहरूले 10 रुपियाँ जम्मा गरे भने 10 रुपियाँ सरकारले हालिदिने। त्यो लगानी चाहिँ कुनै उद्योगमा, जलविद्युतमा अथवा चाहिँ पर्यटनमा जहाँ जहाँ सम्भावना छ भनेर सरकारले भनिरहेछ त्यहाँ चाहिँ लगानी गरिदिने र उनको पैसा चाहिँ स्रोतको रूपमा समय आइराख्ने क्या, त्यो किसिमको डिजाइन गर्ने हो भने बाहिरिने युवा पनि बस्थे। अर्को चाहिँ नि सम्भावना देखाइदिने पनि हो, किनभने यो सम्भावना नदेखाउने हाम्रो यति खराब संस्कृति छ। राजनीतिज्ञहरूले गर्ने अपराध कर्म भन्छु मैले। उनले चाहिँ मान्छेहरूलाई दुरुपयोग गर्न जान्ने विद्यार्थीहरूलाई चाहिँ राजनीतिमा दौडाउने, जुन किसिमको सरी कुरै नबुझेको केटाकेटीलाई दौडाउनु भनेको अपराध हो, दुरुपयोग हो। अब त्यस्तै यो पढाइ राम्रो छैन, दुर्जुवा छ, फलानु छ, शिक्षा काम लागेन भनेर भन्न चाहिँ जान्ने, तर कसरी काम लाग्ने भने यहाँनिर सम्भावना छ है। हामीसँग मधेसका पोखरीहरूलाई सिँगार्ने तरिका के हो, वा त्यहाँको बगैँचाहरूलाई सिँगार्ने तरिका के हो, त्यहाँबाट चाहिँ पैसा कमाउने उपाय के हो, पहाडको सम्पदा जुन छ नि भूगोल, त्यो भूगोललाई सिँगार्ने तरिका के हो, त्यहाँबाट पैसा फलाउने तरिका के हो, हिमालको जुन सौन्दर्यता छ त्यसमा के गर्न सकिन्छ, हाम्रा संस्कृतिहरू छन् त्यसलाई के गर्न सकिन्छ, हाम्रा कलाहरू छन् त्यसलाई के गर्न सकिन्छ। सँगसँगै काठको काम गर्ने मान्छे, शिल्पी भनेको नपढेको हुन सक्छ तर त्यो विज्ञ हो। एउटा आरन चलाउने मान्छे नपढेको हुन सक्छ, त्यो विज्ञ हो। त्यसको विज्ञता शिक्षालाई चाहिँ जोडिदिने क्या। यो चाहिँ नि 10 क्लास बराबर हो, यो चाहिँ नि 12 क्लास बराबर हो, यो बिए बराबर हो भन्ने किसिमको संस्कृति चाहिँ बनाइदिने हो भने बाहिरिने केटाकेटीहरू पनि रोकिन्थे। बिचैमा पढाइ छोड्ने मान्छेले पनि के बुझ्थे भने एउटा बाटो त रहेछ भनेर भन्ने हो। सम्भावना पनि देखिन्थ्यो, ड्रप आउट पनि घट्थ्यो, गरी खाने पनि भन्थ्यो। उनी थिए शिक्षाविद विद्यानाथ कोइराला, हाम्रा साथी विष्णु पोखरेलसँग कुरा गर्दै। एसई परीक्षामा सहभागी हुनेमा कैयौं अपाङ्गता भएका किशोर किशोरी समेत छन्। आम विद्यार्थीको तुलनामा अपाङ्गता भएकाहरूले भौतिक संरचनादेखि प्रश्नपत्र सम्बन्धी समस्याहरूको सामना गर्नुपर्ने जानकारहरू बताउँछन्। ती विद्यार्थीको चुनौती र समाधानको उपायबारे चर्चा गर्दैछिन् स्वेच्छा राउत। काठमाडौँ जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयबाट यस वर्ष 5 जना अपाङ्गता भएका विद्यार्थीहरूले एसईई दिँदैछन्। परीक्षा दिनका निम्ति परीक्षा केन्द्रमा विद्यार्थी मात्र गएनन्, उनीहरूसँगै केही थान टेबल पनि लगियो, किनकि परीक्षा केन्द्रमा व्हीलचेयर मैत्री डेस्क वा टेबल थिएनन्।
परीक्षा केन्द्र 250 मिटर मात्र टाढा भएकाले आफ्ना विद्यार्थीहरूको लागि टेबल व्यवस्थापन गर्न सकेको बताउँछन् खगेन्द्र नवजीवन विशेष शिक्षा विद्यालयका प्रधानाध्यापक राघव प्रसाद दवाडी। उनका अनुसार व्हीलचेयरको आकार, शारीरिक अवस्था अनुरूप आवश्यकताहरू फरक फरक हुन्छन्। अपाङ्गता भएका बालबालिकाहरूलाई सकभर चाहिँ विद्यालयमा नै परीक्षा दिने व्यवस्था गर्नुपर्छ, किनभने यहाँ चाहिँ उनीहरूको अनुकूलतामा हामीले फर्निचरहरूको व्यवस्था अथवा विद्यालयले गरेको हुन्छ। अर्को कुरा के भने टोयलेटहरू पनि हाम्रोमा चाहिँ यहाँ व्हीलचेयर फ्रेन्डली छ, उहाँले चुकुर लाउन सक्ने अनुकूल बनाएका छौँ। हात धुने स्टेसन उहाँहरूको अनुकूलको छ, खानेपानीको स्टेसन उहाँहरूको अनुकूलको छ। 2072 सालको भूकम्पपछि देशभरका 32 वटा जिल्लाहरूमा विद्यालय पुनर्निर्माण भए। ती विद्यालयहरूको भुइँतलामा व्हीलचेयर आवत जावत गर्न सहज हुने गरी र्याम राखियो। तर अपाङ्ग मैत्री शौचालय नहुनु, ढोकाको चुकुल, पिउने पानी वा हात धुने स्टेसनहरू व्हीलचेयर प्रयोगकर्ताको पहुँचमा नहुनुले सृजना गर्ने समस्याहरूका कारण परीक्षार्थीको ध्यान परीक्षामा केन्द्रित नहुने उनले बताए। स्पाइनल कर्ड इन्जुरी नेटवर्क नेपालका अध्यक्ष ऋषिराम ढकालका अनुसार व्हीलचेयर प्रयोगकर्ताहरूका लागि सार्वजनिक सवारी साधन मार्फत परीक्षा केन्द्रसम्म धाउनु अर्को ठूलो चुनौती हो। तर समस्या भौतिक संरचनामा मात्र सीमित नभएको बताउँछिन् पाटन स्थित नमुना मच्छिन्द्र माध्यमिक विद्यालयकी शिक्षिका इन्दिरा अर्याल। उक्त विद्यालयबाट यस वर्ष 3 जना दृष्टिविहीन विद्यार्थीहरूले एसईई दिँदैछन्। उनीहरूलाई चित्रात्मक प्रश्नपत्र चुनौती बन्ने उनको धारणा छ। अरू बच्चा सरस छ नि जुन नेपालको नक्सा बनाऊ, कुन ठाउँ कहाँ पर्छ भनेर चाहिँ आफ्नो मार्क्सको क्वेसन आउँछ होइन। साइन्समा मुटुको चित्र बनाऊ अनि कुन पार्टले के गर्छ लेख भनेर आउँछ, बडीको चित्र बनाऊ भनेर आउँछ सानो क्लासहरूमा पनि होइन। यदि हाम्रो दृष्टिविहीन भाइ बहिनीहरूलाई चाहिँ त्यो क्वेसनको सट्टाको क्वेसन भएन भने त उनीहरू त्यो मार्क्स पाउनबाट त वञ्चित भए नि त। आफूहरूलाई लेखन सहयोगी भेट्न समेत गाह्रो हुने दृष्टिविहीन विद्यार्थीहरू बताउँछन्। नियम अनुसार एसईईमा 1 कक्षा तलका विद्यार्थी सहयोगी रहन सक्छन्। बहिरा विद्यार्थीले भने सहयोगी राख्न पाउँदैनन्। यद्यपि उनीहरूलाई प्रश्नपत्रमा भएका लामा वाक्यहरू बुझ्न कठिन हुने बताउँछन् केन्द्रीय बहिरा माध्यमिक विद्यालयका शिक्षक ऋषि देवकोटा। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार यस वर्ष परीक्षा बोर्डले एसईईको समय तालिका पठाउँदा हरेक विद्यालयलाई फरक क्षमता भएका विद्यार्थीहरूको आवश्यकता अनुरूप तयार गर्न निर्देशन दिएको थियो। उनीहरूलाई समन्वय गरेर आवश्यक व्यवस्थापन गर्नु भनेर हामीले समय तालिकामा नै प्रकाशन गरिसकेका छौँ। किनभने फरक क्षमता भएका बालबालिकाहरूलाई सहयोग गर्ने हाम्रो कर्तव्य हो। त्यसैले विद्यालयलाई नै त्यो किसिमको कुरा भन्यौँ र उनीहरूको लागि परीक्षाको थप समय उनीहरूलाई उपलब्ध गराउने व्यवस्था गरेका छौँ। यस वर्षदेखि चित्र सम्बन्धित प्रश्नको विकल्प पनि उपलब्ध गराइएको र आगामी वर्षदेखि कम्प्युटर मार्फत परीक्षा दिन पाउने वैकल्पिक व्यवस्था गर्ने उनको दाबी छ। स्वेच्छा राउत, BBC काठमाडौँ। अब भने तपाईँकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। आजदेखि देशभर एसईई परीक्षा सुरु भएको छ। एसईई वा एसएलसी बारे तपाईँको अनुभव के छ र 10 कक्षाको जाँच प्रणाली कस्तो भयो भने सबैभन्दा बेस्ट हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भनेर आज हामीले सोधेको प्रश्नमा कैयौं जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले समेटेका छौं। यमराज डाङ्गीले ट्विटरमा लेखेका छन् एसईईलाई अनावश्यक खर्चिलो प्रणाली बनाइएको छ, जबकि कक्षा 11 को परीक्षा सञ्चालन र नतिजा प्रकाशन विद्यालयमै हुन्छ भने एसईईलाई बोर्डमा राख्न जरुरी छैन। प्रदेश मातहतबाट एसईई सम्बन्धी गतिविधि गर्नुपर्ने कुरालाई कार्यान्वयन गर्न नखोजेको देखिन्छ। कक्षा 12 को मात्रै बोर्डबाट सञ्चालन हुनुपर्दछ। सुशीला खनाल लेख्छिन् एसईई मात्र होइन, नेपालको समग्र परीक्षा प्रणाली नै त्यति प्रभावकारी लाग्दैन। वर्षभरि पढ्यो, सैद्धान्तिक ज्ञान त प्राप्त हुन्छ, तर प्रयोगात्मक ज्ञानलाई त्यति ध्यान दिइँदैन। अनि वर्षको अन्तिममा हुने 3 घण्टाको परीक्षाबाट उसको क्षमताको मूल्याङ्कन गरिन्छ। यस्तो परीक्षा प्रणालीले विद्यार्थीको सामाजिक, मानसिक, शारीरिक र प्रयोगात्मक सबै कुरा समेटेको जस्तो लाग्दैन। त्यसैले अबका दिनमा यो पुरानो प्रणालीलाई केही परिवर्तन गर्ने कि? कमान सिंह पाखरिनले चाहिँ यस्तो सुझाव लेखेका छन्। अबको शिक्षा प्रणाली शिक्षालाई सिप, सिपलाई श्रम, श्रमलाई उपयोगितासँग जोड्ने विधि र नीतिमा आधारित हुनुपर्छ। जाँच प्रणाली पनि सोही आधारलाई मानेर गर्दा राम्रो हुन्छ। कमलेश कुमार लेख्छन् एसईई को वर्तमान ढाँचा
खारेज गरी तुरुन्त यसलाई प्रादेशिक स्वरूपको मोडलमा लागू गरिनुपर्छ। विद्यालय तहको अन्त्यमा कक्षा 12को परीक्षा लिइनु उचित हुन्छ। यसले विद्यार्थी, शिक्षक र अभिभावकको मन मस्तिष्कमा त्रासमय मनोवैज्ञानिक दबाव सृजना गरेको छ। बरु परिणाम केन्द्रित भन्दा पनि गुणात्मक पक्षमा सुधारको आवश्यकता महसुस भएको हो। कोभिडका कारण यसपालि हामी जस्ता कतिपय शिक्षकले 50 देखि 60% कोर्स पढाएर 100% पाठ्यक्रम नै परीक्षामा सोध्नु सही हो त? प्रदेश स्तरमा परीक्षाको सम्पूर्ण अधिकार भएको भए केही न केही समस्या तथा गुनासोको सुनवाई हुन्थ्यो होला। फेसबुकमा बसन्त महर लेख्छन्, कक्षा 9 देखि 12 एउटै तह माध्यमिक भइसक्दा यो एसईई खुड्किलो चाहिँ कसरी भइरह्यो? जे होस्, एसईई को नाममा केही सीमित व्यक्तिले भत्ता र तलब खान पाउँछन्। यो पूर्णतः खारेज हुनुपर्छ। कृष्ण पाठकले चाहिँ यसो लेखेका छन्, लगनशील र जेहेन्दार विद्यार्थीका लागि यो खुड्किलो केही होइन, सामान्य हो। जसरी एसईई भन्दा तल्लो कक्षामा उत्तीर्ण हुने गर्थे। यसलाई सबै विद्यार्थी भाइ बहिनीहरू ठूलो खुड्किलो हो, फलामे चिउरा हो भन्ने सोच राख्नु हुँदैन। सामान्य रूपमा लिनुपर्छ। सरकार र मिडियाहरूले पनि विद्यार्थीको मनोबल घट्ने गरी प्रचार प्रसार गर्नु हुँदैन। विद्यार्थीहरूलाई सहज रूपमा सम्मिलित गर्नुपर्छ। राम उपाध्यायले आफ्नो विचार यसरी लेखेका छन्, सरकारले शिक्षा प्रणाली फेर्नुपर्ने देखियो। यो खाली किताबी ज्ञानले मात्र शिक्षा प्रणालीमा परिवर्तन गर्न सक्दैन। यो त बेरोजगारी मात्र उत्पादन गर्ने थलो जस्तो भयो। शैक्षिक क्षेत्रलाई सिप, श्रम, प्राविधिक रूपमा पनि अघि बढाउनु पर्यो, तब मात्र विद्यार्थीलाई सहज हुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनमा जारी युद्ध यो वर्षको अन्त्यसम्म जारी रहन सक्ने वास्तविक सम्भावना रहेको बताएका छन्। भारत भ्रमणमा रहेका उनले अर्को साता ब्रिटेनले युक्रेनको राजधानी कियभमा पुनः आफ्नो देशको दूतावास खोल्ने बताए। त्यहाँ बोरिस जोन्सनलाई के उनले मोदीलाई मस्कोमाथि आफ्नो प्रभाव प्रयोग गर्दै रुसलाई दबाब दिन भनियो भनी सोधिएको थियो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रदीप बस्यालबाट। बोरिस जोन्सनले आफ्ना गुप्तचर स्रोतहरूलाई उद्धृत गर्दै मस्कोले आउँदा महिनाहरूमा युक्रेनलाई कमजोर पार्ने प्रयास साथ बमबारीहरू जारी राख्ने बताएका छन्। उनले भने पुटिनसँग विशाल सेना छ, उनी जटिल राजनीतिक अवस्थामा छन् किनकि उनले भयङ्कर गल्ती गरेका छन्। जोन्सनले यतिखेर पुटिनसँग रहेको साँचो विकल्प भनेको युद्ध जारी राख्ने र युक्रेनीहरूलाई कमजोर पार्ने रहेको बताए। तर जोन्सनले भने जेसुकै गरे पनि उनले युक्रेनी जनताको आत्मबललाई भने जित्न सक्ने छैनन्। जोन्सनले युक्रेनी सहर बुचामा जे भयो त्यसबारे मोदीले निकै कडा शब्दहरू प्रयोग गरेको बताए। बुचामा रुसी फौजहरूमाथि नागरिकहरूलाई अत्याचारपूर्ण व्यवहार गरेको आरोप लागेको छ। जोन्सनले यसअघि मोदीले कयौं पटक पुटिनसँग मध्यस्थता गरिसकेको स्पष्ट रहेको बताएका छन्। जोन्सनले भारतले शान्ति चाहेको र उनीहरूले रुसीहरूको बहिर्गमन चाहेको बताएका छन्। यसैबीच राष्ट्रपति पुटिनले युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलसँग आफूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग मात्र सिधा कुरा गर्ने बताएका छन्। वार्ताहरूले ठोस नतिजा दिएमा मात्र त्यसो हुने बताएका पुटिनले कियेभ दुवैलाई स्वीकार्य हुने समाधान खोज्न तयार नरहेको र वार्ताहरूमा अस्थिर रहेको आरोप लगाएका छन्। झण्डै एक साता अघि रुसी सैन्य पानी जहाज मस्कवा डुब्दा भएको हताहतीबारे आधिकारिक सूचनाहरू सार्वजनिक गरिएका छैनन्। बीबीसी न्युज रसियनले रुसले गाभेको क्राइमियाका 2 जना आमासँग कुराकानी गरेको छ, जसका छोराहरू मस्कवा पानी जहाजमा कार्यरत थिए। उनीहरूलाई आफ्ना छोराहरूको अवस्था अझैसम्म थाहा छैन। अनास्तासिया प्लतोनोभले तयार पारेको रिपोर्ट कमल परियारबाट सुन्नुहोस्। पानी जहाज डुब्नु अघि रुसको रक्षा मन्त्रालयले एक वक्तव्य जारी गर्दै उक्त पानी जहाज गम्भीर रूपमा क्षतिग्रस्त भएको र चालक दलका सबै सदस्यहरूको उद्धार भएको बताएको थियो। यो दाबी पुष्टि गर्न बीबीसी सफल भएको छैन। रुसको मन्त्रालयले मस्कभाका चालक दलका सदस्यहरूले क्राइमियाको बन्दरगाह सहर सेवास्टोपोलमा परेड खेल्दै गरेको दाबी गर्दै दृश्यहरू समेत सार्वजनिक गरेको छ। तर बीबीसीले कुरा गरेका 2 जना महिला युलिया र अलेसाले पानी जहाजमा काम गर्ने आफ्ना छोराहरूको खबर धेरै दिनदेखि पाउन नसकेको बताएका छन्। युलियाले आफ्ना 19 वर्षीय छोरा एन्ड्रीले गत वर्षायाममा सेनामा अनिवार्य सेवा सुरु गरेपछि मस्कभामा कार्यरत रहेको बीबीसीलाई बताएकी छिन्। उनले आफ्नो छोराको नाम उक्त कारवाहीमा बेपत्ता हुनेहरूको सूचीमा भेट्टाएकी छिन्। युलियाले छोराको अवस्था बुझ्न स्थानीय कार्यालयमा टेलिफोन गर्दा कुनै चिन्ता नलिन भनिएको थियो। तर युलियालाई यो आश्वासनले काम गरेको छैन। जब रुसले युक्रेनमा आक्रमण सुरु गर्यो, युलियालाई गहिरो चिन्ता सुरु भयो। मार्चको सुरुमै मस्कवा सेवास्टोपोल बन्दरगाहमा फिर्ता भएको थियो। युलियाले त्यही समय छोरासँग केही पटक कुरा गर्ने मौका पाएकी थिइन्। मैले उनलाई सोधिरहेँ, तिमी किन त्यहाँ युक्रेनमा जानुपर्छ? उनले भने, मलाई थाहा छैन।
मस्कवा डुबेको खबर थाहा पाउने बित्तिकै चिन्तित बनेकी युलिया नौसेनाका अधिकारीहरूसँग जवाब खोज्दै सेबास्टोपोल पुगिन्। उनका अनुसार एकजना अधिकारीले कारबाहीमा हराइरहेकाहरूको सूची भन्दै धेरै नामहरू समेटिएको कागज लिएर आए, जसमा उनका छोराको नाम पनि थियो। आफ्नो कठिन अनुभव सुनाउँदै युलियाले भनिन्, धेरै समय बितिसक्यो तर उनीहरूले जीवित रहेकाहरूको खोजी भइरहेको मात्रै दोहोऱ्याइरहेका छन्। उनले मस्कोका उच्च सैन्य अधिकारीहरूलाई टेलिफोनको प्रयास गरे पनि जवाफ नपाएको बताएकी छन्। बीबीसी न्यूज रसियनले मस्कवामा सवार आफ्ना प्रियजनको अवस्थाबारे जानकारी खोज्दै परिवारले राखेका सूचनाका कैयौं आग्रहहरू सामाजिक सञ्जालमा देखेको छ। हामीले कुरा गरेकी क्राइमियाकी अर्की महिला हुन् अलेसा। उनका 20 वर्षीय छोरा नेकिता पनि अनिवार्य सैनिक सेवामा कार्यरत रहेका थिए। पानी जहाजमा सवार सबैको उद्धार गरिएको अधिकारीहरूको भनाइमा भर पर्दै उनले आफ्ना छोराबारे चिन्ता लिएकी थिएनन्। तर जब हताहतबारे समाचार फैलिन थाले उनले जवाब खोज्दै यताउता टेलिफोन गर्न सुरु गरिन्, तर उनले कतैबाट जवाफ पाउन सकिनन्। आफ्ना छोरा घाइतेहरूमा परेको आशंका गर्दै अलेसाले सेबास्टोपोलका धेरै अस्पतालहरूमा पनि टेलिफोन गरिन्, तर कसैले पनि उनका छोराबारे बताउन सकेनन्। एउटा अस्पतालबाट खराब स्थितिको पनि सामना गर्न परे तयार रहन उनलाई भनियो। अलेसाका श्रीमानले आफन्तहरूका लागि राखिएको सिधा सम्पर्क हुने टेलिफोनमा फोन गर्दा उनलाई फोन नगर्न भनियो। बीबीसी न्यूज रसियनले रुसको रक्षा मन्त्रालयलाई कारबाहीमा हराइरहेका सैनिकहरूको सूचीको सूचनाबारे प्रतिक्रिया मागेको थियो, तर यो समाचार प्रकाशन गर्दासम्म रुसको रक्षा मन्त्रालयले कुनै जवाफ दिएको छैन। अब अन्तिम प्रसङ्ग। कर्णाली प्रदेशको डोल्पा जिल्ला अस्पतालमा 1 महिनादेखि विद्युत आपूर्ति बन्द हुँदा स्वास्थ्य सेवा दिन अप्ठ्यारो परेको त्यहाँका स्वास्थ्य कर्मीहरूले गुनासो गरेका छन्। विद्युत प्राधिकरण डोल्पाका अनुसार गत फागुन महिनामा दुनै वितरण केन्द्रमा प्राविधिक समस्या उत्पन्न भएपछि विद्युत आपूर्ति 1 महिना अवरुद्ध भएको थियो। वितरण केन्द्रका इन्जिनियर नारायण प्रसाद कर्णले त्यस यता लोडसेडिङ भइरहेको जानकारी दिए। पालै पालो बिजुली दिने तालिका बनाइएको र समस्याको दीर्घकालीन समाधान गर्न अझै 1 महिना लाग्न सक्ने उनको भनाइ छ। तर अस्पतालमा आकस्मिक सेवाको निम्ति बिरामी आउँदा आवश्यक परेर माग भएमा समयमै बिजुली दिन सकिने उनको दाबी छ। बिजुलीको अभावले डोल्पा अस्पतालमा निम्त्याएको समस्याको चर्चा गर्दैछिन् जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्याय। अस्पतालमा विद्युत आपूर्ति नभएपछि आफूहरूलाई रातिको समयमा बिरामीलाई भित्र बाहिर गर्न र औषधि खुवाउन समेत समस्या भइरहेको बिरामीका कुरुवाहरूले बताएका छन्। बत्ती नभएका कारण भनेको समयमा उपचार गर्न समेत समस्या भइरहेको बताउँछिन् डोल्पाको ठुलीभेरी नगरपालिकाकी एकजना बिरामीको आफन्त धनादेवी केसी। राति बिमारीलाई टोयलेट लग्नु पर्यो, दबाई खुवाउनु पर्छ टाइममा, बत्ती छैन, कोठाहरू पनि त्यस्तै खाल्टा कुल्टी छन्, जनता दुःख पाएछ। नेताहरू आफ्नै धुनमा छन्। अहिले अस्पताल अन्धकारमय हुँदा अक्सिजन लगाउनु पर्ने बिरामीलाई समस्या हुनुका साथै भित्र बाहिर गर्न पनि डर लाग्ने गरेको बताउँछिन् डोल्पा अस्पतालमा भर्ना भएर उपचार गराइरहेकी अर्की स्थानीय बासिन्दा विष्णु मिजार। रातभरि बच्चा रोएर सुत्न दिँदैन, अँध्यारोमा लाइट पनि नहुने एकदम समस्या छ। भित्र बाहिर गर्न पनि गाह्रो हुने, बच्चा डिस्टर्ब गरे नि अँध्यारोमा कसरी पुस्ने एकदम गाह्रो छ। बत्ती नभएका कारण अस्पतालमा भर्ना गरिएका बालबालिकालाई औषधि खुवाउन, समय समयमा दूध खुवाउन समेत समस्या भइरहेको हुनाले तत्काल बत्तीको व्यवस्था गरिदिनु पर्ने बताउँछिन् आफ्नो छोरीको उपचारको लागि डोल्पा अस्पतालमा आएकी अर्की स्थानीय बासिन्दा विष्णु गुरुङ। अन्धकारमा छ, यहाँ बिरामीहरू धेरै छन्, बिचरा बच्चा रोएर बसेका छन्, बिरामी उस्तै छन्, गाडी भित्र गर्ने गाह्रो छ, अब के गर्नु। अस्पतालमा नियमित विद्युतको आपूर्तिका लागि जिल्ला प्रशासन, विद्युत प्राधिकरण लगायतका विभिन्न निकायमा धाए पनि त्यसको सुनवाई नभएको बताउँछन् जिल्ला अस्पताल डोल्पाका प्रमुख डाक्टर अखण्ड उपाध्याय। कतैबाट पनि पहल भएको छैन। युएसजी, एक्सरे, ल्याबको सेवाहरूमा कटौती गर्दै जानुपर्ने अवस्था चाहिँ आउँछ। बिजुली नभएको बेलामा हामीले इमर्जेन्सी लाइट, टर्च लाइट प्रयोग गर्छौँ। अब कहिले इमर्जेन्सी लाइट चार्ज भएन भने रातिको समयमा प्रयोग गर्ने मोबाइलकै लाइटबाट मेडिकेसनहरू गर्ने हो, राउन्ड लिँदा अथवा सामान्य सर्जरी गर्ने बेलामा मोबाइलकै लाइटको भरमा काम गर्ने हो। अस्पतालमा देखिएको समस्यालाई तत्काल सम्बोधन गर्नको लागि स्थानीय तह, प्रदेश र संघ सरकारको ध्यान जान आवश्यक रहेको डोल्पाका स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।